सर्वदृष्टि प्रहणाय यसद्धर्मं देशयत् अनुकम्पामुपादाय तन्नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूमा वन्दना गर्दछु। सर्वप्रथम महान करुणामय तथागत गौतम बुद्ध लगायत सम्पूर्ण बुद्ध बोधिसत्वहरू र त्यसै गरी समस्त मेरो कल्याण मित्रहरूको कोमल चरणमा वन्दना गर्दछु। आज मिति 2078 साल असोज 27 गते तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजले आयोजना गरेको धार्मिक कार्यक्रममा जुम मिटिङ मार्फत तथा फेसबुक मार्फत जोडिनुभएका सम्पूर्ण धर्मप्रेमीहरूमा आज अष्टमीको दिन यस समाजका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हामी सबै मूल विषयमा प्रवेश हुन अगाडि सबैले जुन अहिले हामी धार्मिक धर्म प्रवचन गर्ने र सुन्ने गइरहेको छ त्यो चाहिँ यथार्थ बौद्ध धर्ममा परिणत हुनको लागि जानको लागि आशय राम्रो बनाउने चाहिँ पूर्वाभ्यास शरणगमन र चित्तोत्पत्तिद्वारा गरिने हो। सबैले अञ्जलीबद्ध यसरी गरेर अनि शरणीयहरू सम्झिने र आफ्नो वरिपरि समस्त आमारूपी प्राणीहरू छन् भनेर सम्झिने। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। धर्मं बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। रब्जम सुरब कुला तावे मी केसां थरपर ड्वेबे जुंगो चो चेवे क्योबे थपजे जेबा इसा जे शिन्ये नमला कुचा चल। युनदे सांगे कुंदा न्यामना yang kudin सांगे ले yang लाबा ये चावे लंबे शावला छाचेन दासो ड्वेबे लोना छेला डों। सबैले यहाँ पावर पोइन्टमा हेर्नुहोस्। नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गेशे लोसाङ दावाज्यूको बोधभाषी बोधिसत्वचर्य अवतार प्रवचनको 12औं श्रृङ्खला नेपालीमा व्याख्या भने आज चाहिँ 12औं श्रृङ्खला रहेको छ र आजको शीर्षक चाहिँ पूजा सम्बन्धी विस्तृत व्याख्या भनेर गत हप्तामा हामीले पूजा सम्बन्धी सामान्य व्याख्याहरू हामीले अध्ययन गरेका थियौँ र आज चाहिँ विस्तृत रूपमा अनि पूजा के छन् भने अब त्यो चाहिँ पूर्वाभ्यास जुन पूर्वगतमा पूजाहरू सम्भार सञ्चय तथा आवरण शोधनमा के पूजा हुन्छ भने त्यसको विषयमा विशेष रूपले आउँछ यहाँ। अब त्यसमा दोस्रो चित्तद्वारा निर्मित पूजामा दुई प्रकार भनेर यो चाहिँ दोस्रो विषय सूचिरहेको छ। चित्तद्वारा निर्मित पूजामा भनेर मनद्वारा निर्माण गरेको हो त्यस्तो पूजामा दुई प्रकारको छन् रे।
त्यसमा पहिलो चाहिँ उत्तरिक पूजा र दोस्रो अनुत्तर पूजा भनेर। उत्तरिक पूजा भनेको त्यो पूजा जुन पूजा गरिन्छ त्यो पूजाभन्दा माथि अरू अन्य पूजा भएको हो, त्यस्तो पूजालाई उत्तरिक पूजा भनेर भनिन्छ। अनुत्तर पूजा भन्दाखेरि अब त्योभन्दा माथिल्लो, त्योभन्दा माथि अनि पूजा केही नभएको लानामेबे छेवा भनिन्छ हो, त्यो दुई रहेको छ। त्यसमा पहिलो उत्तरिक पूजा भनेमा 12 प्रकारका छन् रे। अब त्यो 12भित्र जुन हामी सौ इष्टदेव र अग्र इष्टदेवको पूजा पदार्थहरू जुन अर्घम, पद्यम, पुष्प, धूप, अलोके, गन्धे, न्युदे शब्द भनेर आउँछ नि हो, त्यो पनि यो भित्र नै आउँछ। त्यो यो जुन 12 प्रकारका पूजा छन् त्यो भित्र। अब त्यसमा पहिलो स्नान भनेर, दोस्रो वस्त्र, तेस्रो आभूषण, चौथो लेप, पाँचौँ पुष्प, छैठौँ धूप, सातौँ नैवेद्य, आठौँमा दीप, नवौँमा अप्रमेय गृह, 10औँमा छाता र 11औँमा बाजा, 12औँमा पूजाको आकार निरन्तर अधिष्ठान गरेको भनेर 12 प्रकारका पूजाहरू आउँछन्। त्यो पूजाहरू कसरी गर्ने भनेर त्यो पनि आउँछ। कसरी मनद्वारा अनि चित्तद्वारा निर्मित गर्नुपर्छ अथवा चित्तद्वारा सोच्नुपर्छ भने त्यो। त्यसमा पहिलो स्नानमा 2 भनेर, स्नान भनेको हामी जिउ नुहेको भन्छ नि, स्नान भने धोएको भन्छ है। अब यहाँ पहिलो सामान्य व्याख्या र दोस्रो वास्तविक ग्रन्थ भनेर, पहिलो जुन स्नानको विषयमा सामान्य व्याख्या गर्नुहुन्छ भने दोस्रोमा वास्तविक ग्रन्थ भनेर जुन बोधिचर्या अवतारभित्र अनि कसरी भन्नुभएको छ भनेर त्यसको विषयमा आउँछ। त्यसमा पहिलो सामान्य व्याख्या चाहिँ भनेर, स्नानमा सामान्य व्याख्या चाहिँ लोकमा राजा आदिलाई आमन्त्रण गर्दा सर्वप्रथम स्नान गर्ने परम्परा भएको जस्तै भनेर, पहिला जुन राजाहरूलाई आमन्त्रण गर्ने, त्यसै गरी कि ठुलो पद भएका मानिसहरू, व्यक्तिहरूलाई आमन्त्रण गर्दाखेरि पहिला उहाँहरूको अनि के अरे चरण धोने, त्यसै गरी जिउ धोने, स्नान गर्ने त्यस्तो परम्परा रहेको छ है। त्यही जस्तो गरेर अनि यहाँ पनि पूजनीय सम्भार क्षेत्रहरूलाई त्यस्तै गरिन्छन् भनेर, पूजनीय सम्भार भनेर जुन पूजनीय सम्भार क्षेत्र भनेर बुद्ध, बोधिसत्व अनि इष्टदेवहरू गरेर यो सबै आउँछ। उहाँहरूले पनि स्नान पूजा अर्पण गर्ने गरिन्छन् भनेको। अब त्यसमा फेरि स्नान गराउन पनि एक सामान्य पूजा भएकाले यसको लाभ उक्त भनेर अस्ति जुन हामी सामान्य व्याख्यामा सम्भार सञ्चय र आवरण शोधनको सामान्य व्याख्यामा जुन अस्ति जुन गत हप्तामा सम्भार सञ्चय तथा आवरण शोधनको विषयमा गयो नि हो, यो भनेको उक्त भनेको अस्ति जुन माथि गइसकेको अनुसार अनि स्नान गराउने त्योले पनि के हुन्छ भन्दाखेरि सम्भार सञ्चय गर्न सक्छ र आवरण अनि शोधन गर्ने, पाप अनि धोने, शोधन गर्ने, शुद्ध गर्ने, शुद्धिकरण गर्ने त्यो पनि गर्न सक्छ भनेको। त्यसको लाभमा सामान्य चाहिँ त्यो शोधन माथि भनेर। अब त्यसमाथि अर्को जुन स्नान गर्छ त्यसको लाभ के छ भने, यस पूजाले भनेर स्नान गर्ने जुन पूजा छ त्यसले कन्जुसीको निरोध गर्छ भनेर, कन्जुसको जुन कन्जुसी लोभ हुन्छ नि त्यसको निरोध गर्छ रे, त्यसको प्रतिपक्ष हो रे भने। विशेष गरी स्नान गरेकाले पाप तथा आपत्ति एवं अर्पित शोधन गर्ने लाभ हुन्छ भनी बताउनु भयो भनेर। जुन स्नान जुन पूजा अर्पण गर्छ त्यसले विशेष गरी के लाभ हुन्छ भन्दाखेरि पाप तथा भने जुन पाप कर्म गरेको छ त्यसलाई शोधन गर्ने र त्यसै गरी आपत्ति भनेर जुन हामी
सामान्य के अरे समय टुटेकोहरू हुन्छन् हो तिनीहरू सबै अनि नाश गर्ने शोधन गर्ने हुन्छन्। त्यसै गरी अर्पित शोधन हुन्छन् भनेर अर्पित भन्दाखेरि भक्तजनहरूले चेलाहरूले श्रद्धाद्वारा अनि गुरुहरूलाई जुन पदार्थहरू चढाउनु हुन्छन्, भोजनहरू चढाउनु हुन्छन्, वस्त्रहरू चढाउनु हुन्छन्, त्यसै गरी पैसाहरू चढाउनु हुन्छन्। ओ त्यो जुन चढाउने पदार्थ छन् त्यो पदार्थलाई के भन्छ भन्दाखेरि अर्पित भने, त्यो अर्पित भने हो। त्यस्तो चढाउँदाखेरि यदि त्यो ग्रहण गर्ने जुन भिक्षु हुन्छ, भिक्षुनी हुन्छ, गृहस्थीमा पनि जुन नागपा अनि योगी योगिनीहरू हुन्छन् हो तिनीहरूले पनि त्यो ग्रहण गर्दाखेरि बोधिचित्तको सोचद्वारा, शून्यताको सोचद्वारा, पर कल्याण हेतु अनि त्यस्तो गरेर ग्रहण गरे भने ठिकै हुन्छ। नत्र त्यसलाई लोभ गरेर यदि ग्रहण गर्यो भने हो त्यो पदार्थ चाहिँ के भयो, अर्पित भयो, अर्पित पदार्थ है। त्यस्तो अनि दोष हुन्छन् हो, त्योहरू सबै अनि शोधन गर्न पनि सक्छ भन्थ्यो भनी बताउनु भयो। तसर्थ यसको विधिमा भनेर अब स्नान गर्ने विधिमा कति छ भन्दाखेरि 3 स्नान गृहको भावना गर्ने भनेर पहिला स्नान गृह बनाउने। अब त्यसको प्रत्यक्ष त बनाउन सक्दैन तर पनि मनद्वारा निर्मित गर्ने, भावना गर्ने, सोचद्वारा निर्मित गर्नुपर्छ। दोस्रो चाहिँ स्नान गर्ने तरिका, कसरी स्नान गर्ने भने त्यो। र तेस्रो चाहिँ काया पुछ्ने भनेर शरीरलाई अनि जुन हामी नुहाइसकेपछि अनि शरीर हामी त्यो पुछ्छ नि तौलियाद्वारा हो। त्यो 3 भएका सँगै भन्ने छु भनेर त्यो चाहिँ अब बोधिचर्या अवतारको ग्रन्थमा आउँछ। यहाँ दोस्रो वास्तविक ग्रन्थ व्याख्या बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर वास्तविक ग्रन्थ हुने स्नानको बारेमा ग्रन्थमा बोधिचर्या अवतारमा अनि शान्ति आचार्य शान्ति देवज्यूले कसरी भन्नुहुन्छ भने यहाँ सुगन्धले पूर्ण भएका स्नान गृहमा शीशाको भूमि स्पष्ट भई आलोक भएकोमा रत्न आदिले युक्त उज्ज्वल स्तम्भ मनोरम मोती जडित उज्ज्वल छत भएकोमा भनेर यहाँसम्म चाहिँ के हो जुन यहाँ अघि यहाँ गयो नि स्नान गृहको भावना गर्ने भन्थ्यो। स्नान गृह कसरी कस्तो हामीले भावना गर्नुपर्छ भन्दाखेरि सानो जुन हामी बाथरुम भन्छ नि त्यही हो। अब साधारण भन्यो भने त्यो गृह चाहिँ एकदमै ठुलो अनि सुगन्धले है, सुगन्धले पूर्ण अनि भरेको अनि शीशाको भूमिमाथि अनि त्यसमा अँधेरो त्यस्तो होइन, एकदमै प्रकाश भएको, आलोक भएको, त्यसमा रत्न आदिले अनि त्यो पनि रत्नद्वारा उज्ज्वल अनि त्यसमा स्तम्भहरू हुने, जुन खम्बा भन्छ नि हामी स्तम्भ हुने, अनि त्यो पनि एकदमै मनोरम, मनले हेर्दाखेरि मन एकदमै प्रसन्न हुने त्यस्तो खालको, अनि मोती जडित उज्ज्वल छत भएको भनेर माथि छतमा हो त्यस्तो हुने हो। त्यो चाहिँ हामीले भावना गर्ने हो, बुझ्यो है। अब त्यसमा कसलाई आमन्त्रण गरेर स्नान गर्ने हो भन्दाखेरि बुद्ध बोधिसत्वहरूलाई त्यो भित्र आमन्त्रण गर्ने हो। त्यसको कारणले यहाँ तथागत तथा जिन पुत्रहरूमा भनेर त्यसमा तथागत अनि भगवान बुद्ध लगायत अथवा पञ्चबुद्ध अनि सबै बुद्धहरू पञ्चबुद्धमा अनि सीमित हुन्छ, समेटिएको हुन्छ। त्यो पञ्चबुद्धहरू लगायत जिन पुत्रहरूमा भनेर उहाँहरूलाई स्नान गर्ने हो हामीले, बुझ्यो है। स्नान गरेको कारण के हो भन्दाखेरि उहाँहरूको कायामा केही दोष छैन, सबै त्यागिसकेको, प्रहरण गरिसकेको, तर पनि हामीले यो गरेको कारण के हो भन्दाखेरि सम्पूर्ण प्राणीहरूको जुन कायाका दोष हुन्छन्, शरीरको दोष छ, त्यो दोषलाई शोधन गर्नको लागि, त्याग्नको लागि हो, त्यसको कारणले हो। फेरि सोच्छ है, फेरि यस्तो सोच्नु हुँदैन काया हामीले जुन जिउनु हुँदाखेरि कि मलहरू भएर जिउनु हुन्छ नि, दुन्छ नि
हो त्यस्तो सोच्नुहुन्छ। उहाँहरूको शरीरमा केही दोषहरू छैन, तर हामीले स्नान गरेको कारण त्यसको उद्देश्य के हो भन्दाखेरि सम्पूर्ण प्राणीहरूको जुन शरीरको दोष हुन्छन् त्यो त्याग्नको लागि हो। यहाँसम्म चाहिँ त्यो भयो है। अब त्यसपछि कसरी अनि स्नान गर्ने भन्दाखेरि अनेकौँ रत्न कलशहरूको सुगन्धित जलले भनेर कलशभित्र अनेकौँ रत्न अनेकौँ रत्न अनि क्लेशको भित्र सुगन्धित भएको जल। अब त्यो सुगन्धितमा पनि त्यो भित्र हाल्ने कलशभित्र हाल्ने जुन पदार्थ हुन्छ त्यसमा 25 प्रकार जति हुन्छ, फुम्जे न्यार्गा भनेर यस्तो आउँछ। अब जे भए पनि अब सुगन्ध हुने, गन्ध राम्रो हुने हो। ज्यादै मनमोहक किसिमले भरिएको गीतका साथ भनेर त्यो स्नान गृहभित्र अनि मनमोहक किसिमले अनि जुन भरिएको गीतहरू, त्यसै गरी अनेकौँ अनि बाजा गाजा बजाएर त्यस्तोद्वारा अनि स्नान गर्नुपर्छ भन्ने थियो। अब स्नान गरिसके पश्चात के गर्नुपर्छ? काया पुछ्नुपर्छ नि। तेस्रो चाहिँ ती कायाहरूमा अतुलनीय वस्त्र शुद्ध तथा सुगन्धले पुछ्नेछु भनेर ती काया पुछ्ने जुन तौलिया हुन्छन् त्यो पनि के अरे सुगन्ध भएको अनि त्यो के अरे एकदमै राम्रो भएको है हो त्यस्तो कपडा हुनुपर्छ। एकदम पुरानो कपडा जस्तो त्यस्तो सोच्नु हुँदैन। कायाहरूमा अतुलनीय वस्त्र भनेर त्यो वस्त्र पनि कपडा पनि एकदमै अतुलनीय राम्रो हुनुपर्छ। शुद्ध तथा अनि त्यो पनि त्यसमा पनि सुगन्ध त्यस्तो बास्ना राम्रो हुने, बास्ना राम्रो भएको हो त्यस्तोले अनि पुछ्छु भने थियो। अब त्यो चाहिँ म तपाईहरूलाई गरेर तपाईहरूलाई देखाउँछु। जुन हाम्रो त्यो चाहिँ सधैँ त गर्नु पर्दैन, तर पनि बेला बेलामा यदि यस्तो गर्न सक्यो भने राम्रो हो। जस्तै कि फुम्बा हुन्छन्, जस्तै कि फुम्बा थुङ्दो हो देख्छ है उहाँहरूले फुम्बा कलश हुन्छ नि, कलश यो यस्तो छ है, यो यस्तो त्यो कलश। अब त्यसमा चाहिँ यो शिष्य भन्छ नि, शिष्य यो मेलौँ भन्छ है शिष्य। अब हामीले जुन पाठ गर्ने बेलामा यहाँ सुगन्धले पूर्ण भएको स्नान गृहमा शिष्यको भूमि स्पष्ट भई आलोक भएकोमा रत्न आदिले युक्त उज्जवल स्तम्भ मनोरम मोती जडित उज्जवल छाता भएकोमा भनेर यो पाठ गर्दाखेरि अनि हामीले के बनाउनु पर्छ? यहाँ यसरी तानेर यसरी गरेर 5वटा गृह स्नान गृह बनाउनु पर्छ। 5वटा तान्यो है, यसरी 2 तान्दाखेरि 1 2 3 4 5 भयो नि। हो यो के हो? पञ्चबुद्धहरू। अनि त्यसको लागि बुद्ध सबै पञ्चबुद्धमा समेटेको हुन्छ, सीमित हुन्छ यो बनाउने। अब त्यसपछि अनि के गर्नुपर्छ भन्दाखेरि तथागत तथा जिन पुत्रहरूमा भन्दाखेरि थिसेनमला भनेर यसरी गर्नुहुन्छ गुरुहरूले हो। यसरी गर्दाखेरि के भावना गर्नुपर्छ भन्दाखेरि सबै बुद्ध बोधिसत्वहरू अनि जुन यो अहिले भावना गरेको छ यहाँ के अरे स्नान गृह बनाएको छ, भावना गरेको छ, त्यसमा प्रवेश गर्नुहोस् भनेर यसरी अनि के अरे भावना गर्नुपर्छ। बुझ्यो है? अब त्यो गरिसके पश्चात अनि यसरी राखेर यो बनाउँदाखेरि अघि जुन यहाँ सुगन्धले पूर्ण अनि भएका स्नान गृह शिशाको भूमि रत्न आदिले युक्त भएको त्यो सबै भावना गर्नुपर्छ है। त्यो गरेर यो यसरी राख्ने अनि त्यसपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि थिसेनमलास अनेकौँ रत्न कलशहरू सुगन्धित जलले भनेर यो कलशभित्र सुगन्धित यो पानीमा अनि सुगन्धित भएको जुन पदार्थहरू हाल्नुपर्छ त्यो हालेर अनि सुगन्धित जल बनाउनुपर्छ। त्यसद्वारा ज्यादै मनमोहक किसिमले भरिएका गीतहरूको साथ अनेकौँ बाजा गाजा सहित स्नान गराउँछु अनि ओम सर्व तथागत अभिषेकते समय शिराउँ भनेर हो यसरी गरेर पानी यसरी त्यो गर्नुपर्छ। त्यसले स्नान गरेको भावना गर्नुपर्छ। बुझ्यो है? अब त्यसपछि चाहिँ यहाँ ती कायाहरूमा अतुलनीय वस्त्र शुद्ध तथा सुगन्धले पुछ्नेछु भनेर त्यसले चाहिँ
अनि अब कोहीले यस्तो बनाउँछ है, तर मैले यहाँ एउटा खाता सामान्य जुन खाताले गर्नुहुन्छ, अब यो खाताले यसरी गरेर अनि ती कायाहरूमा अतुलनीय वस्त्र शुद्ध तथा सुगन्धले पुस्ने छु भनेर अनि ओम हुँ टम श्री आ काया विशोधना भनेर यसरी गर्नुपर्छ। यदि यो जुन भावना गरेको छ यो मुनि छ भने यसरी गर्ने, अब सबै आफ्नोले भावना गर्न सक्छ भने यसरी गरे हुन्छ। ओम हुँ टम श्री आ अनि काया विशोधन भनेर स्वाहा भने यसरी पुस्नुपर्छ। ओम भनेको चाहिँ माथि ओम भनेको चाहिँ के हो भन्दाखेरि पञ्चबुद्ध मध्ये बाहिरोचन बुद्धको बीज भन्छ नि हो, त्यो चाहिँ ओम हो, त्यसको कारणले ओम। हुङ भनेर बीचमा आउँछ, त्यो चाहिँ के हो, हुङ चाहिँ अमोघ सिद्धि बुद्धको बीज हो, त्यसको कारणले हुङ। टम भनेर ओम भनेको चाहिँ के अरे पूर्व, हुङ भनेको चाहिँ अनि मध्यम बीचमा हुन्छ। टम भन्दाखेरि अनि स्यारो लो दक्षिणमा हुन्छ, दक्षिण चाहिँ रत्नसम्भ बुद्ध उहाँको बीच चाहिँ अनि टम भन्छ, त्रम पनि भन्छ, त्यही हो। अनि त्यसपछि श्री भन्दाखेरि अनि पश्चिममा भएको बुद्ध अमिताभ बुद्ध भन्छ, उहाँको बीज चाहिँ श्री हो, श्री हरि भन्छ नि श्री। अनि आ भन्दाखेरि जुन उसमा भएको के अरे छाङ, अनि त्यसमा छाङमा भएको बुद्ध अनि अक्षोभय बुद्ध भन्छ है, अक्षोभय बुद्ध उहाँको अनि बीज हो, त्यसको कारणले सम्पूर्ण बुद्धहरू अघि मैले भन्यो नि सम्पूर्ण बुद्धहरू पञ्चबुद्धमा सीमित हुन्छन्, समेटेको हुन्छन् भनेर, त्यसको कारणले ओम हुँ टम श्री आकाया विशोधना भनेर यसरी गर्नुपर्छ। अब यो चाहिँ सधैँ त गर्नु पर्दैन, तर पनि बेला बेलामा गर्न सक्यो भने राम्रो छ हो। यो चाहिँ भयो है। अब त्यसपछि दोस्रो वस्त्र चढाउने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर। अब वस्त्र चढाउने, अब फेरि वस्त्र चढाउँदाखेरि उहाँहरूले के अरे लाउने कपडा छैन भने त्यस्तो सोच्नु हुँदैन फेरि। त्यसमा अनेक रङ्गी बिरङ्गी अत्यन्त सुगन्धित वस्त्र अर्पण गर्नेछु, त्यो पनि कोमल चहकिलो तथा विचित्र वस्त्र भनेर त्यो चढाउनु पर्छ। अब यसमा चाहिँ जुन वस्त्र हामीले चढाउँछ त्यसको क्षेत्रमा यदि तथागत गौतम बुद्ध लगायत भिक्षुगणहरू छ भने अनि पहेँलो र रातो रङ भएको अनि त्योद्वारा वस्त्रद्वारा अनि चढाउने हो। त्यो चढाउँदाखेरि पनि यसरी गरेर त्यसपछि त्यसमा अनेक भनेर यसरी, यहाँ त रङ्गी बिरङ्गी लेखेको छ तर पनि भावना गर्दाखेरि यो पहेँलो चाहिँ सोच्नुपर्छ है। यसरी सोचेर अत्यन्त सुगन्धित वस्त्र अर्पण गर्नेछु, कोमल चहकिलो तथा विचित्र वस्त्र भनेर यसरी चढाउनुपर्छ। अब वस्त्र क्षेत्रमा चाहिँ वस्त्र हामीले जुन चढाउँछ त्यसमा इष्टदेवहरू, त्यसै गरी जुन गृहस्थीमा अनि ठुलो गुरुहरू महान गुरुहरू हुन्छन् नि हो, त्यस्तो यदि यस्तो उहाँहरूले चढाउने हो भने अनि रङ्गी बिरङ्गी सेतो कालो निलो जे भए त हुन्छ, यसरी गरेर अनि चढाउने चाहिँ यसरी गरेर चढाउनु पर्छ है। या त यसरी गरेर चढाए हुन्छ, या त यसरी जुन यसरी गरेर चढाए पनि हुन्छ, बुझ्यो है। हो, यहाँसम्म चाहिँ वस्त्र चढाउने भने चाहिँ त्यो भयो। अब त्यसमा कर्म प्रवृत्ति सूत्रमा वस्त्र अर्पण गरेको लाभमा 12 बताउनु भएकाहरू यसरी छन् भनेर अनि ले नम्बर जेबे 2 भनेर कर्म प्रवृत्ति सूत्रमा वस्त्र चढायो भने त्यसको लाभ के छ भने 12वटा उहाँले त्यसमा बताउनु भएको छ। अब यहाँ सुन्दर तथा रमणीय हुने भनेर सुन्दर रूप अनि पाउने, रमणीय जो मान्छेले हेऱ्यो भने मन एकदमै प्रसन्न हुने, कोमल अनि चर्म चिल्लो चर्म पातलो चर्म, त्यसै गरी त्यसको शरीरमा धुलो र मल नहुने, त्यसको वस्त्र राम्रोमा परिणात हुने, कालीन तथा वस्त्र प्राप्त हुने, लाजको भावना, दोषको डर, अनि त्यसै गरी सुसम्पन्न हुने अनि सुगतिमा जन्म लिने, शीघ्र निर्वाण हुने,
तिनीहरू तथागतको चैत्यलाई वस्त्र चढाएको लाभ हुन् भनेर 12वटा लाभ बताउनु भएको छ। अब त्यसपछि तेस्रो आभूषण चढाउने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर सयौं उत्तम आभूषणहरूद्वारा आर्य समन्तभद्र तथा मञ्जुश्री लोकेश्वर आदिलाई पनि विभूषित गर्दछु भनेर सयौं भन्दाखेरि 1-2 मात्र नभएर भावना गर्दा फेरि धेरै अनि सोच्नुपर्छ, भावना गर्नुपर्छ। त्यसो कारणले सयौं भन्दाखेरि त्यसले सङ्ख्यामा धेरै अनि हुनुपर्छ भने त्यो देखाएको हो। उत्तम भन्दाखेरि त्यो आभूषणहरू पनि गहनाहरू पनि निम्न भएको, पुरानो भएको, अब त्यो हुन्छ नि काम नलगेको, टुटेको फुटेको हुन्छ नि हो, अनि रङ गएको त्यस्तो हुन्छ नि, फिका फिका हो, त्यस्तो हुँदैन। उत्तम जति राम्रो हुन्छ त्यति राम्रो हुन्छ भनेर उत्तम अनि आभूषणद्वारा अनि आर्य समन्तभद्र भनेर कुन्दुसङ्बो फाब कुन्दुसङ्बो भनेर छन्जुसेम्बो कुन्दुसङ्बो, त्यसै गरी मञ्जुश्री जम्बेयाङ लोकेश्वर जिग्देवाङछु उहाँ आदिलाई भनेर अब त्यसमा अरू अनि बोधिसत्वहरू पनि हुन्छन् हो, उहाँहरूलाई चढाउँछु भनेको त्यो। अब त्यसमा चाहिँ यदि गृहस्थी हो भने त्यसै गरी जुन इष्टदेवहरू हो भने अनि उहाँहरूलाई तपाईँ यहाँहरूले प्रत्यक्ष उहाँहरूलाई गहनाहरू चढाउन सक्छ, मिल्छ। यदि गुरु भिक्षु भिक्षुनी अनि बुद्धको जुन प्रतिमा त्यस्तो हुन्छ नि, अब भिक्षु भिक्षुनी त्यस्तो हो भने उहाँहरूलाई प्रत्यक्ष यस्तो त लगाउनु हुँदैन, तर यहाँहरूले भावनाद्वारा अनि अर्पण गर्न पनि सक्छ है, यो बुझ्नुपर्छ। त्यसपछि चौथो लेप चढाउने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर लेप, जुन हामी लेप चढाउने भनेर पानी सुगन्ध राम्रो भएको पानीहरू चढाउने, जुन हामी पर्फ्युम भन्छ नि, सेन्ट हो, तिनीहरू लगाउने भन्ने त्यो। अब त्यसमा सारा त्रिसहस्र लोक धातुमा व्याप्त भएका उत्तम गन्धद्रव्यहरूले सबै मुनिन्द्रहरूका कायालाई जस्तै सुनलाई साफा गरे झैँ उज्ज्वल तथा प्रज्वलित प्रतिमालाई अनुलिप्त गर्दछु भनेर। अब यसले चाहिँ त्यो जल पनि चढाउने जल पनि एकदमै गुण धेरै भएको। अब यसको अर्थ चाहिँ मैले सिधा यहाँ लेखेको छु, मैले अनुवाद गरेको छु यहाँ। 4 दीप यो चाहिँ यो है, जुन सारा त्रिसहस्र भन्छ नि, अब त्रिसहस्र भनेको 3 सहस्र भनेको, अब 3 सहस्र के हो भन्दाखेरि यहाँ 4 दीप जम्बुदीप भन्छ नि, 4 दीप सुमेरु पर्वत कामदेव ब्रह्मलोक सहित त्यस्तो 1000लाई के भन्छ पहिलो 1000 को लोक धातु भनेर भनिन्छ, लोक धातु भनिन्छ। त्यस्ता अर्को 1000लाई दोस्रो 1000 अथवा त्यसको नाम मध्यम लोक भनेर भनिन्छ। फेरि त्यस्ता अन्तिम 1000लाई तेस्रो महा 1000 को लोक धातु भनेर भनिन्छ। त्यस्तो तिनीहरू भयो नि त्रिसहस्र भनेर। त्यहाँ 4 दीप सुमेरु पर्वत सूर्य चन्द्रमा कामदेव लगायत 100 करोड हुन्छ अरे त्यो भित्र, जुन अहिले पहिलो दोस्रो तेस्रो गयो नि हो त्यो भित्र। त्यस्ता तेस्रो 1000 चाहिँ एक बुद्धको क्षेत्र हो अरे, एक बुद्धको क्षेत्रमा त्यस्तो त्रिसहस्र भने यस्तो हुन्छ अरे। त्यस्ता अनन्त 10 दिशामा भनेर एकदमै सङ्ख्यामा धेरै देखाउनु भएको, यहाँ चाहिँ असङ्ख्य अनगिनती त्यस्तो देखाएको हुन चाहिँ। त्यस्ता अनन्त 10 दिशामा स्थित भनेर 10 दिशामा विराजमान हुनुभएका, 10 दिशामा बस्नुभएका जुन सम्पूर्ण क्षेत्रमा भनेर बुद्ध बोधिसत्वहरूलाई भनेको, सम्पूर्ण बुद्ध बोधिसत्वहरूलाई व्याप्त भएको क्षेत्र स्थित सम्पूर्ण क्षेत्रमा व्याप्त भएको भनेर त्यस्तो। अनि अघिको त्यो होइन, फेरि 10 दिशामा विराजमान भएको बुद्ध बोधिसत्व होइन, 10 दिशामा जुन भएका क्षेत्रमा व्याप्त भएका फैलिएका जुन उत्तम सुगन्धितहरू छ नि हो, त्यो उत्तम सुगन्धितहरू अनि सबै मुनिन्द्रहरूलाई अनि चढाउँछु भन्ने त्यो। सबै मुनिन्द्रहरूका सुनेरी कायालाई साफा गरे झैँ भनेर यहाँ चाहिँ के हो, जुन सुन एकदमै साफा बनाएको सुन हुन्छ त्यो चाहिँ एकदम त्यहाँबाट चमक धेरै हुन्छ नि,
चम्किलो हुन्छ नि तेज जस्तो चम्किलो भएको अनि बुद्ध बोधिसत्वको जुन मुनिन्द्रहरूका प्रतिमा हुन्छन् उहाँहरूलाई अनि लेप चढाउँछु भन्थ्यो। प्रज्वलिकायाहरूलाई लेप लगाउने छु रे, यसरी लगाउँछु भन्थ्यो। त्यसपछि पाँचौँ पुष्प चढाउने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर अब पुष्प चढाउँदाखेरि फुल मालाहरू चढाउँदाखेरि यहाँ उत्तम पूजनीय मुनिन्द्रलाई मनमोहक भनेर अनि मनपर्ने है एकदम सौन्दर्य अनि मन्दरावा भने एउटा पुष्पको नाम हो मन्दरावा। त्यसै गरी पद्म मेन्टोपेमा भन्छ नि पद्मको फुल तथा उत्पल त्यो पनि एउटा फुलको नाम हो। उत्पल लगायत सबै सुगन्धित तथा भनेर यहाँसम्म चाहिँ के हो त्यस्तो मन्दरावा पुष्प पद्म तथा उत्पलहरू जुन फुल हुन्छन् पुष्प हुन्छ त्योहरू सबै टुक्रा पारेर सानो सानो बनाएर अनि यसरी त्यो गर्छु भनेको फैलिएर राख्छु चढाउँछु भने त्यो मनमोहक मालाहरूद्वारा पूजा गर्नेछु भने यसले चाहिँ टुक्रा नबनाएर जुन माला बौद्धतिर पाउँछ नि माला बनाएको हो त्यस्तो माला बनाएर अनि उहाँहरूलाई चढाउँछु भने त्यो उक्त सूत्रमा भनेर जुन अघि सूत्र जुन गयो त्यसमा पुष्प चढाएको लाभमा 10 बताउनु भएकाहरू यसरी छन् भनेर जुन हामीले पुष्प चढाउँदाखेरि लाभ के हुन्छ भने त्यो लोकमा पुष्प जस्तै हुने एकदमै सौन्दर्य यानी सुन्दर त्यसको नासिका इन्द्रिय छाया नहुने नाक कहिले पनि के रे त्यो नहुने के भन्छ त्यसलाई ब्लक नहुने है बन्द नहुने नाक एकदमै अनि सुगन्धहरू सबै त्यो गर्न सक्ने त्यस्तो हुन्छ अरे छाया नहुने शरीरका दुर्गन्ध विशुद्ध हुने जुन शरीरबाट दुर्गन्ध आउँछन् त्योहरू सबै विशुद्ध हुने सुगन्ध प्राप्त हुने शरीरबाट सुगन्ध प्राप्त हुने दिशा तथा अन्तर्दिशामा त्यसको शील रूपी सुगन्ध फैलिने भनेर यहाँ दिशा 4वटा दिशा हुन्छन् 4वटा अन्तर्दिशा हुन्छन् त्यो 8वटा दिशामा उहाँको जुन शील राम्ररीसँग पालन गरेको कारणले शीलद्वारा एउटा सुगन्ध राम्रो हुने त्यस्तो हुन्छ। कोही तपाईहरूले जुन गुरुहरू दर्शन गर्ने बेलामा त्यो गुरुको अनि लुगाद्वारा है कपडाद्वारा अनि सुगन्ध राम्रो त्यस्तो सुगन्ध हुने त्यस्तो पनि हुन्छ तपाईहरू ध्यान दिनु हो त्यस्तो सुगन्धहरू अनि 4 दिशा र 4 अन्तर्दिशामा फैलिन्छ अरे। लोकका अगाडि जाने प्रिय धर्महरू प्राप्त हुने जो आफूले चाहिन्छ त्यो अनि प्राप्त हुन सक्ने त्यस्तो हुन्छ अरे। सम्पत्ति ठुलो हुने धन सम्पत्ति ठुलो हुने सुगतिमा जन्म लिने र शीघ्र निर्वाण प्राप्त हुने तिनीहरू तथागतको चैत्यलाई पुष्प चढाएको लाभ हुन्। त्यसपछि 6औँमा धूप चढाउने बारे ग्रन्थमा यसरी बताउनु भएको छ अरे। धूप उत्तम मनमोहक धूपले व्याप्त धूपको बादलहरू पनि चढाउने छु भनेर अब यहाँ चाहिँ हामीले जुन आफ्नो घरतिर अहिले यहाँ पछाडि छ नि अग्र इष्टदेवलाई चढाउने अर्घम पाद्यम पुष्पम धूप भन्ने आउँछ। फेरि स इष्टदेवलाई चढाउने अर्घम पाद्यम पुष्पम अनि धूप भनेर आउँछ। त्यसमा धूप 2-3 वटा यसरी हामीले राख्ने गर्छ नि यो चाहिँ एउटा चिन्ह जस्तो त्यही हो। तर पनि हामी स्वयंले जुन धूप तल एउटा बालेर त्यसको अनि सुगन्ध चाहिँ अनि चढाउनु पर्छ भन्थ्यो बुझ्यो है यसरी गर्नुपर्छ अरे। अब त्यसको फेरि लाभ धूप चढाएको लाभ के छ भन्दाखेरि सूत्रमा धूप चढाएको लाभमा 10 बताउनु भएकाहरू यसरी छन्। लोकमा धूप जस्तै हुने त्यसको नासिका इन्द्रिय विशुद्ध हुने शरीरका दुर्गन्ध विशुद्ध हुने सदैव सुगन्ध प्राप्त हुने रूप राम्रो हुने लोकका प्रमुखको रूपमा अगाडि जाने प्रिय धर्महरू प्राप्त हुने सम्पत्ति ठुलो हुने सुगतिमा जन्म लिने र शीघ्र निर्वाण प्राप्त हुने तिनीहरू तथागतको चैत्यलाई धूप चढाएको लाभ हुन् भनेर धूप चढाएको लाभ पनि यसरी रहेको छ। अब त्यसको कारणले हामी जुन कहिले बौद्धतिर परिक्रमा हामी जानुहुन्छ हो त्यति बेलामा
त्यो बौद्धको जुन गेट के अरे मुख्य जुन द्वार छ त्यसको अगाडि त्यो एउटा ठुलो अनि उसमा कटौरामा धूप जलाएको हुन्छ नि हो त्यतिखेर आफूले पनि हामी स्वयंले जुन भावनाद्वारा त्यो धूपको जुन सुगन्धहरू हुन्छन् त्योहरू चढाउन मिल्छ। अनि त्यो चढाउने बेलामा पनि त्यहाँ भएको जुन कटौरा हुन्छ नि त्यो मात्रै नसम्झेर एकदमै अनि फराकिलो भएको त्यस्तो ठुलो अनि कटौरा सम्झेर त्यो भित्र धूप धेरै बलेको त्यसको अनि सुगन्ध पनि धेरै व्याप्त भएको वरिपरि सबैमा फैलिएको हो त्यसरी सम्झिनुपर्छ। झन् त्यो बौद्धको जुन माथि टुप्पो हुन्छ त्यहाँ माथि सबै शरणीयहरू भावना गरेर बुद्ध बोधिसत्वहरू सबै भावना गरेर छ भनेर सम्झेर अति नैहरू चढ्यो भने झन् राम्रो। त्यसै गरी फुलहरू पनि हुन्छ नि त्यहाँ हो त्यस्तो रहेछ। त्यसपछि 7औं नैवेद्य चढाउने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर नैवेद्य भन्दाखेरि अनि भोजन चढाउने भात है खाना अनि खाने पिउनेहरू चढाएको हो। त्यसमा अनेक भोजन तथा पेय पदार्थहरूले अनेक नैवेद्य समेत अर्पण गर्नेछु भनेर अनेक भोजन तथा अनि पिउने पेय पदार्थहरू त्यसमा पनि हामीले जुन तोर्मा कोहीले तोर्मा बनाएर चढाउनुहुन्छ। यदि तोर्मा बनाउन नसके तापनि अनि जुन बिस्किटहरू हुन्छन् अनि के अरे महहरू हुन्छन् केहरू छन् आजकल धेरै छन् त हो तिनीहरू किनेर अनि चढाए पनि हुन्छन्। र त्यसै गरी जुन हामी दिनमा खाना खाने गर्छौँ त्यो खाना खाने अगाडि पनि त्यो खानाहरू अनि चढाए पनि हुन्छन्। अनि त्यसै गरी पिउने अनि चिजहरू पदार्थहरू पनि चढाउन सक्छन्। अनेक नैवेद्य भनेको अनि भात खानेहरूले भनेको है खाने चिजहरूलाई समेत अर्पण गर्नेछु अरे। त्यसपछि 8औं दीप चढाउने बारे ग्रन्थमा यसरी बताउनु भएको छ अरे। स्वर्ण कमलहरूमा पंक्तिले सजिएको रत्न प्रदीपहरू पनि समर्पित गर्नेछु भनेर सुन जुन सुनले बनाएको जुन कमल है कमलको फुल अथवा पंक्ति धेरै अब गहनाहरू सजिएको हो त्योभित्र अनि रत्न प्रदीपहरू सम्झिएर अनि त्यो प्रदीप अब के अरे दीपहरू चढाउने आलोकहरू चढाउने हो त्यो सोच्नुपर्छ। अनि हामीले जुन बिहान उठ्ने बेलामा पनि सबेर उठ्ने बेलामा अनि हामीले जुन के अरे बत्ती बल्नुपर्छ नि हो त्यति बेला पनि यो सुवर्ण कमलहरू पंक्तिले सजिएको रत्न दीपहरू पनि समर्पित गर्नेछु भनेर यसरी सम्झिएर त्यो पाठहरू गरेर अनि बत्ती बल्यो भने त्यो दीप चढाएको लाभ प्राप्त हुन सक्छ हो त्यस्तो रहेछ। अब त्यसको लाभमा चाहिँ दीप चढाएको 10 लाभ बताउनु भएकाहरू यसरी छन्। 1 लोकमा दीप जस्तो हुने, त्यसको चक्षु इन्द्रिय कहिले निरोध नहुने अथवा चक्षु इन्द्रिय आँखा जुन हुन्छन् चक्षु इन्द्रिय कहिले पनि नबिग्रिने है। चर्म चक्षु विशुद्ध हुने, दिव्य चक्षु देव चक्षु भन्छ त्यसलाई, देव चक्षु विशुद्ध प्राप्त हुने, कुशल तथा अकुशलको फरक छुटाउने प्रज्ञा प्राप्त हुने भन्ने त्यो। अब हाम्रो जीव जन्तुमा जनावरहरूमा अन्य अब जुन जनावरहरू हुन्छन् तिनीहरूमा नभएको विशेष एउटा गुण अनि प्राणी के अरे व्यक्तिहरूलाई मानिसहरूले के छ भन्दाखेरि कुशल अकुशल छुटाउन सक्ने त्यस्तो क्षमता छ। कुशल अकुशल अब यहाँ चाहिँ बोधिचर्या अवतारको ग्रन्थ अनुसार भन्यो भने अनि बोधिचित्त अनि जगाउन सक्ने उत्पाद गर्न सक्ने त्यस्तो क्षमता छ। अब बोधिचित्त अनि जगाउनको लागि बोधिचित्तको बारेमा ज्ञात हुनको लागि फेरि के हुनुपर्छ, प्रज्ञा हुनुपर्छ, त्यसमा अध्ययन गर्नुपर्छ, त्यो पनि जरुरी छ, महत्त्व छ है। हो त्यस्तो छुटाउने प्रज्ञा प्राप्त हुनेछ अरे। अज्ञान र मोहको अन्धकार हटाउने, अज्ञान मोह तिमुक भन्छ नि त्यस्तो अनि हटाउने प्रज्ञा पनि
प्राप्त हुन्छ अरे, शून्यताको ज्ञान। प्रज्ञको आलोक प्राप्त हुने, त्यो संसारमा रहुन्जेल कहिले अन्धकारमा नपर्ने भनेर त्यस्तो जुन दीप अनि बुद्ध बोधिसत्वहरूले दीप चढाएको लाभमा एउटा चाहिँ त्यो दीप चढाउने मान्छे चाहिँ संसारमा रहुन्जेलसम्म भन्दाखेरि के अरे अर्हत या बुद्धता प्राप्त नहुन्जेलसम्म अनि उहाँ चाहिँ अन्धकारमा कहिले पनि बस्नु पर्दैन भनेको त्यो रहेछ है। शीघ्र निर्वाण प्राप्त हुनेछ तिनीहरू तथागतको चैतन्यलाई दीप चढाएको लाभ हुन्छ। त्यसपछि 9 अप्रमेय गृह चढाउने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर। अप्रमेय गृह गिन्ती नगर्न सक्ने अब धेरै ठुलो है त्यस्तो गृह घर त्यो चढाउने हो। अब त्यसमा चाहिँ सुगन्धले लिप्त त्यस कृत्रिमहरूमा मनमोहक पुष्प गुच्छाहरू फिजाउने छु भनेर सुगन्धले लिप्त भएको सुगन्ध भएको जुन के अरे भूमिमा भनेको है कृत्रिमहरूमा अनि मनमोहक पुष्प गुच्छाहरू फिजाउने, गुच्छा भन्ने थाहा हुन्छ नि, फुलको गुच्छा हो त्यस्तो, अनि भूमिमा यसरी फिजाएको। अप्रमेय गृह रमणीय गीतहरूले भनेर अप्रमेय गृह भनेदेखि घर बने एकदमै ठुलो संसारभरि अनि त्यो भएको त्यस्तो ठुलो सोच्नुपर्ने रहेछ है। अनि त्यसमा चाहिँ रमणीय गीतहरूले एकदमै के भनौँ सुन्दर सुन्दर गीतहरू है, राम्रो गीतहरू त्यो गीतहरू सुन्ने बेलामा पनि एकदमै मन खुसी हुने त्यस्तो गीतहरूले मुक्त मणिहरूका हारहरूले सुशोभित भनेर जुन गहनाहरूले अनि के अरे सजाएको ती अनन्त आकाशका विभूषित गर्ने महाकरुणावानमा चढाउने छु भनेर महाकरुणावान तथागत गौतम बुद्ध लगायत सम्पूर्ण अब बुद्ध बोधिसत्वहरूलाई अनि चढाउँछु भने। अब त्योहरू सबै हामीले चित्तद्वारा निर्मित गर्ने हो नि, स्वयंले हामी प्रत्यक्ष त्यसरी बनाउन त सक्दैन। त्यसको कारणले यो सबै के हो, चित्तद्वारा हामीले निर्मित अथवा बनाउने निर्माण गर्ने हो त्यसको कारणले यहाँ महाकरुणावानमा चढाउने छु। अब त्यसपछि 10औं छाता चढाउने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर। छाता चाहिँ हामी घामको तापबाट बचाउनको लागि छाता चढाउँछ नि, के अरे छाता हामी प्रयोग गर्छ नि, त्यही जस्तो गरेर छाता चढाउने भन्थ्यो। रत्नको मनमोहक छाता सुनको दण्डित, पर्यावरण गहनाले सुशोभित मनमोहक अति रमणीय आकार छत्र उठाएको पनि सदा मुनिन्द्रहरूलाई अर्पण गर्नेछु भनेर। अब यहाँ चाहिँ रत्नको मनमोहक छाता सुनको दण्डित भनेर, अब यो चाहिँ सुन्द होइन, यो चाहिँ पे हो, धुप हो, मैले अघि यहाँ त्यो बनाएको है। अब यदि जुन छाता चढाउने क्षेत्र त्यो चाहिँ इष्टदेव तथा गृहस्थी हो भने गृहस्थी गुरु हो भने त्यसलाई छाता चढाउने बेलामा त्यो छाता चाहिँ सेतो भयो राम्रो, बुझ्यो है, सेतो। अनि तर पनि सोच्ने बेलामा भावना गर्ने बेलामा यहाँ रत्नको मनमोहक भने, यो त कपडेल भनेको है, रत्नको मनमोहक छाता अनि सुनको दण्डित, यो सुनको भएको यसरी। अनि पर्यावरण गहन, पर्यावरण यो त सानो रहेछ है, एकदमै ठुलो सोच्नुपर्ने रहेछ। पर्यावरण गहनाले सुशोभित, गहन भएको यसरी है, मनमोहक अति रमणीय आकार छत्र पनि अनि सदा मुनिन्द्रहरूलाई अर्पण गर्नेछु भनेर यसरी अनि त्यो गर्नुपर्ने हो। यदि बुद्ध अनि त्यसै गरी भिक्षु भिक्षुनी अनि त्यस्तो हो भने यहाँ मैले यसलाई चाहिँ के अरे पहिलो रङ भएको, या तो रातो या तो पहिलो रङ भएको यसरी चढायो भने राम्रो। अब यहाँ चढाएको त सानो हो, त्यो कपडाले बनाएको, तर पनि सोच्ने बेलामा चाहिँ भावना गर्ने बेलामा चाहिँ चित्तद्वारा निर्मित गर्ने बेलामा चाहिँ रत्नको मनमोहक छाता भनेर त्यो पनि सुनको दण्डित है, समात्ने ठाउँ चाहिँ सुनको भएको अनि ठुलो पर्यावरण धेरै ठुलो भएको अनि यहाँ गहनाहरूले
अब गहना नभए पनि अब भए पनि हुन्छ नभए पनि हुन्छ। अनि सजाएको अति रमणीय आकार छत्र उठाएको भनेर यो चाहिँ उठाउनु पर्छ है, फेरि उठाएर यसरी त्यो चढाउनु पर्छ नि, यसरी लेपे के अरे यसरी राख्यो भने हुँदैन, उठाएर त्यो चढाउनु पर्छ भने त्यो मुनिन्द्रहरूलाई अर्पण गर्नेछु भनेर बुझ्यो है। यदि गृहस्थी गुरु तथा इष्टदेवहरू हो भने उहाँहरूलाई त्यो चढाउने बेलामा अनि रङ्गी सेतो भए राम्रो हो। या अनि यदि गुरु जुन भिक्षुको अनि रूपमा भएका या तथागत गौतम बुद्ध यस्तो हो भने अनि पहिलो त्यस्तो चढायो भने राम्रो हुन्छ है। अब त्यसपछि छाता चढाएको 10 लाभ बताउनु भएकाहरू यसरी छन्। लोकको छाता जस्तो हुने, शरीरको दुःख नहुने, मनको दुःख नहुने, लोकको आश्रित हुने, कर्मपति कार्य गरी सञ्चय हुने, पुनः पुनः चक्रवर्ती सम्राट हुने, ठुलो अधिकार भएको प्रख्यात हुने, धेरै सम्पत्ति हुने, सुगतिमा जन्म लिने, शीघ्र परिनिर्वाण हुन्छन्, तिनीहरू तथागत चैत्यलाई छाता चढाएको लाभ हुन्। अब त्यसपछि 11औँमा बाजा चढाउने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर। बाजा भनौँ अब त्यो हामी जुन घन्टीहरू बजाउँछ के हुन्छ नि, त्यो घन्टी बजाउने थुङझ्यालिङहरू गर्ने त्यो हुन्छ नि त। त्योभन्दा पनि अन्य पूजा सम्भार, कर्णप्रिय वाद्यवादन, सबै सत्वहरूको दुःखलाई शीतल पार्ने यी बादलहरू आआफ्नो स्थानमा स्थित हुन् भनेर। अब यो चाहिँ परिनामना प्रार्थनाद्वारा अथवा परिनामना भन्छ नि हो त्योभन्दा पनि अन्य पूजा सम्भार भनेर अघि जुन 10 वटा गइसक्यो। अब त्योभन्दा पनि अर्को चाहिँ के छ भन्दाखेरि कर्णप्रिय वाद्यवादन भनेर जुन बाजा गाजा बजाएको जुन त्यो हुन्छ नि स्वर त्यो हुन्छ नि तिनीहरू पनि सबै सत्वहरूको दुःखलाई शीतल पर्ने। यदि त्यस्तो ध्वनि अनि सुन्दर अनि कानमा सुन्ने बित्तिकै सबै सत्वहरूको जुन मनका दुःख हुन्छन् त्यो सबै शीतल हुने अथवा नाश हुने है, शान्ति हुने त्यस्तो अनि पर्न सक्ने अनि जुन कर्णप्रिय वाद्यवादन हुन्छन् त्योहरू सबै पनि आफ्नो स्थानमा स्थित हुन् भन्दाखेरि यी बादलहरू भनेको चाहिँ यो आकाशमा भएको बादलले भनेको त्यो होइन, यसले चाहिँ धेरै चिनाएको है, धेरै ध्वनिहरू अनि बाजा गाजाहरू आफ्नो स्थानमा भन्दाखेरि 10 दिशामा विराजमान हुनुभएका जुन बुद्ध बोधिसत्वहरू हुन्छन् उहाँहरूको अनि अगाडि अनि स्थित हुन् भन्दाखेरि त्यस्तो कर्णप्रिय वाद्यवादन चाहिँ उहाँहरूको अगाडि चाहिँ गएर अनि त्यसको जुन के भन्छ स्वर भन्छ त्यसले के भन्छ है त्यो चाहिँ अर्पण गर्ने भने त्यो स्थित हुन् भनेर मनद्वारा सोच्ने। अनि त्यो मात्रै नभई यो पनि अहिले जुन बाजा बजाउने बेला मात्र नभई सदैव त्यसरी रहन् भनेर अनि प्रार्थना गरेको हो। उक्त सूत्रमा बाजा चढाएको 10 लव यसरी छन् रे। रूप राम्रो तथा मनमोहक हुने, मधुर स्वर मनमोहक बाचाले युक्त, चर्चित हुने, ग्रहणीय शब्द हुने, सदैव खुसी रहने, सधैँ सबै प्रसन्न हुने, विशाल स्वर प्राप्त हुने, सम्पत्ति धेरै हुने, सुगतिमा जन्म लिने, शीघ्र निर्वाण प्राप्त हुने, तिनीहरू तथागत चैत्यलाई बाजा गाजा चढाएको लाभ हुन्। अब त्यसपछि 12 पूजाको आकार निरन्तर अधिष्ठान गर्ने बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर। सम्पूर्ण सद्धर्म निरोध तथा मार्ग जुन हुन्छन् त्यो सद्धर्म रत्नहरू तथा स्तूपहरू तथा प्रतिमाहरूमा रत्न पुष्प आदिको वर्ष निरन्तर रूपले बर्सिरहोस् भनेर। अब यो के हो भन्दाखेरि सम्पूर्ण सद्धर्म रत्नहरू तथा भनेर रत्नहरू तथा स्तूपहरू तथा प्रतिमाहरूमा भनेर
अनि सद्धर्म, त्यसै गरी स्तूप, त्यसै गरी बुद्धका प्रतिमाहरू हुन्छन्, काया मूर्तिहरू हुन्छन्, तिनीहरूमा रत्न पुष्प आदिको वर्ष भनेर जुन हामी पानी पर्छ नि हो त्यही जस्तो गरेर रत्न पुष्प, त्यो पुष्प पनि रत्न त्यस्तो पुष्प आदिको वर्ष निरन्तर रूपले भनेर अहिले हामीले चढाउने बेला मात्रै नभएर सदैव अनि त्यस्तो वर्ष चाहिँ बर्सिरहोस् भनेर मनद्वारा सोच्ने हो। त्यो चाहिँ 12। अब यहाँसम्म चाहिँ के गयो भन्दाखेरि जुन उत्तरिक पूजामा 12वटा छन् भने यहाँसम्म सबै गइसक्यो। अब त्यसपछि दोस्रो अनुत्तर पूजामा अनि पूजाको बारेमा दोस्रो अनुत्तर पूजा बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर जसरी मञ्जु घोष जम्ब्याङ आदिले भनेर मञ्जु घोष समन्तभद्र अवलोकितेश्वर क्षितिगर्भ भन्छ, क्षितिगर्भ, त्यसै गरेर धेरै जुन बोधिसत्वहरू हुन्छन् भूमिमा अनि पुगिसकेका जुन बोधिसत्वहरू हुन्छन् उहाँहरूले समाधिको अनि शक्तिद्वारा अनि धेरै पूजा अनि निर्माण गर्न सक्ने त्यस्तो उहाँहरूलाई शक्ति हुन्छन्। उहाँहरूले त्यस्तो अनि पूजा पदार्थहरू जुन त्यो पनि तिङ्गिजिकी तोप्की बनेर अनि समाधि अनि बलद्वारा उहाँहरूले यसरी निर्माण गर्न सक्छ। त्यसरी निर्माण गरेर सम्पूर्ण बुद्धहरूलाई चढाउने गर्छन्। हो त्यही जस्तो गरेर भनेको जसरी मञ्जु घोष आदिले बुद्धहरूलाई पूजा गरिएको छ भनेर त्यो चाहिँ बुद्धहरूलाई अनि समाधिको बलद्वारा जुन पूजा पदार्थहरू अथवा निर्मित गरेर जुन चढाउने गर्छन् त्यसरी नै मैले पनि तथागतहरू नाथ पुत्र सहित पूजा गर्नेछु भनेर मैले पनि उहाँहरू जस्तै गरेर अनि पूजाहरू चढाउने छु भनेर यसरी भन्नुभएको। मैले पनि तथागतहरू नाथ पुत्र सहित, नाथ भनेको मुनिन्द्रहरू, बुद्धहरू, पुत्र भनेको बोधिसत्वहरूले बुझ्नुपर्छ, हरूलाई पुत्र सहितलाई अनि पूजा गर्नेछु रे। त्यसपछि तेस्रो लयका साथ ध्वनिको पूजा बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर जुन अहिले हामी पूजा गर्ने बेलामा लय मिलाएर जुन के अरे ध्वनि अथवा याङ गर्छ नि हो त्यसको पूजाको बारेमा ग्रन्थमा यसरी बताउनु भएको छ। गुणसागरहरूलाई मैले समुद्र रूपी स्वरका अङ्गद्वारा स्तुति गर्दछु। स्तुति सङ्गीतहरूको मेघ उहाँहरूलाई निश्चय सधैँ बहिरहोस् भनेर गुणसागरहरूलाई मैले भनेर गुणसागर मैत्री करुणाको गुण सागर जस्तो भएका जुन बुद्ध बोधिसत्वहरू हुन्छन् हो तिनीहरूले बुझ्नुपर्छ। गुणसागरहरूलाई भन्दाखेरि गुण भनेको चाहिँ मैत्री, करुणा, शून्यताको ज्ञान हो त्यस्तो गरेर अधिगम गुण हो त्यस्तो जुन गुण अनि सागर जस्तो भएका हो उहाँहरूलाई मैले के गर्ने भन्दाखेरि समुद्र रूपी स्वरका भनेर समुद्र रूपी भनेको अब धेरै देखाएको चिनाएको स्वरका अङ्गद्वारा, स्वरका अङ्ग भने लय मिलाएर स्वर अनि मिलाएर त्यस्तो हामी पूजा गर्छ नि हो त्यो अङ्गद्वारा। यहाँ चाहिँ स्वर भनेको जुन लय मिलाएर मुखबाट बोलेको त्यो हो है। अङ्ग भनेको त्यसको हेतु जुन जिब्रो हुन्छ नि हो त्यसले भन्नुपर्छ जिब्रोहरूलाई। त्यो जिब्रो नभए भने हामी त्यो ध्वनि मिलाउन सक्दैन नि हो अङ्ग भने यो हो द्वारा स्तुति गर्दछु भनेर पूजनीयहरूको गुण सम्झेर उहाँहरूलाई स्तुति गर्दछु भने त्यो स्तुति सङ्गीतहरूको मेघ उहाँहरूलाई निश्चय सधैँ बहिरहोस् भनेर। अब त्यति बेला चाहिँ हाम्रो जुन आफू जुन अहिले शरीर एक मात्र हो अनि भावना गर्दाखेरि धेरै अनि शरीर सम्झेर भावना गरेर त्यो शरीरमा पनि धेरै अनि टाउको भएको
शिर भएको अनि त्यसमा धेरै अनि एक एक मुख भएको हो, त्यसद्वारा अनि स्वर अङ्कद्वारा स्तुति गर्दछु भनेर त्यो पनि अहिले जुन प्रत्यक्ष स्तुति गर्ने बेला मात्र नभई सदैव अनि यसरी स्तुति गरिरहोस् भनेर यसरी सोच्नुपर्छ। निश्चय सधैँ भइरहोस् भनेर स्तुति चाहिँ त्यो। अब चाहिँ आजको जुन विषय शीर्षक भनौँ पूजा सम्बन्धित विस्तृत व्याख्या भने त्यसको विषयमा समाप्त भयो। अब त्यसमा मेरो व्यक्तिगत तर्फबाट केही सल्लाहहरू केही कुराहरू राख्न चाहन्छु। अहिले यहाँ जुन स्तुति भनेर गयो नि, स्तुति गर्दछु भने त्यो गयो नि हो, आफ्नो गुरु त्यसै गरी बुद्ध बोधिसत्वहरूलाई स्तुति गर्ने बेलामा, प्रशंसा गर्ने बेलामा उहाँहरूको गुण सम्झेर अनि लयको साथ मिलाएर अनि ध्वनि अथवा स्वरद्वारा याङ भन्छ नि त्यसद्वारा अनि स्तुति गर्ने त्यो गर्ने बेलामा हामीले के सम्झिनुपर्छ, के बुझ्नुपर्छ भन्दाखेरि त्यो स्तुतिको जुन शब्द हुन्छन् त्यो शब्दको अर्थ चाहिँ हामीले बुझ्नुपर्छ। त्यो शब्दको अर्थ हामीले बुझेर गर्यो भने धेरै अनि फाइदा हुन्छ। त्यो शब्द स्तुतिभित्र के हुन्छ, उहाँहरूको गुणहरू हुन्छ नि, त्यसमा पनि विशेष गरी वचनको गुणहरू हुन्छन्। त्यसरी सम्झेर उहाँहरूप्रति के हुन्छ, श्रद्धा जगिन्छ, श्रद्धा जगिन्छ। जति श्रद्धा जगिन्छ त्यति आफूले के पाउँछ, अनि आशीर्वाद भनौँ, अधिष्ठान भनौँ, छिल्लप भन्छ नि हो, त्यो हामीले प्राप्त गर्न सक्छ। त्यसको कारणले स्तुति गर्ने बेलामा या तो आफूले कि जुन ग्रन्थहरूमा पेजाहरूमा यस्तो लेखेको छ भने त्योहरू त्यस्तो लेखेको चाहिँ आफ्नो गुरु बुद्ध बोधिसत्वहरूलाई अनि त्यो छ कि छैन भनेर परीक्षण गर्ने, यदि छ भने हो त्यो नै लिएर अनि उहाँलाई स्तुति गर्ने बेलामा यसरी गर्ने। यदि यस्तो नभएमा आफू स्वयंले लेखेर रचेर अनि उहाँको गुण के छ भने रचेर अनि त्यो गुण चाहिँ उहाँलाई छ कि छैन भनेर परीक्षण गरेर यदि छ भने हो त्यो गुणहरू सम्झेर अनि उहाँलाई स्तुति गर्ने। त्यसो गर्यो भने जति उहाँको गुण सम्झिन्छ त्यति उहाँप्रति श्रद्धा जगिन्छ। त्यो धेरै फाइदा छ। मैले यहाँ एउटा उदाहरण दिन्छु यहाँहरूलाई। यहाँ एउटा के छ भन्दाखेरि उत्तम रत्न शासन व्याप्त नभएको या व्याप्त भए तापनि नाश भएका त्यस दिशामा भनेर जुन स्थानमा बुद्धको शासन अनि व्याप्त नभएको र फैले तापनि अनि नाश भएर अनि लुप्त भएको त्यस्तो स्थानमा भनेको महाकरुणाद्वारा सूचित गतिशील भएको सुख लाभको निधि प्रस्ट्याउने हजुरलाई नमन गर्दछु भनेर अनि त्यस्तो लुप्त भएको गाउँ शहर जे भए पनि त्यहाँ अनि धेरै कष्टद्वारा पल्नु भएर उहाँहरूलाई त्यस्तो बुद्धको शासन अनि के अरे बुद्धको शासन भनेको चाहिँ प्राणीहरूको सुख शान्तिको स्रोत हो। त्यस्तो सुख शान्तिको स्रोत जुन बुद्धको शासन अनि प्रस्ट्याउने हजुर तपाईँलाई अनि नमन गर्दछु भनेर यसरी पाठमा यसरी आउँछ। अब मैले के गर्छु भने त्यो पाठ चाहिँ लिएर आफ्नो गुरुलाई त्यो अनि गुण चाहिँ रहेछ कि छैन भने परीक्षण गरेर त्यो भएको कारणले अनि मैले कहिले कहिले यस्तो स्तुति गर्ने गर्छु। जस्तै मेरो जुन गुरु अब मूल गुरु भनौँ उहाँलाई यसरी मैले गर्ने गर्छु। त्यसै गरी स्वयंले रचेको अष्टाङ्गयुक्त मुनि शासनको जल असङ्ख्य सत्व प्राणीका चित्त सन्ततिको खेतमा पानी हाल्न नथाक्ने कवच लगाएको कृपालु धर्मगुरुको अधिष्ठान ममा प्रवेश हुन् भनेर यसरी रचेको छु। अब यसले के देखाएको भन्दाखेरि
जुन अहिले मेरो गुरु सर्दे धर्मगुरु गिसलोसन दावाज्यू हुनुहुन्छ, उहाँ चाहिँ अब मैले पहिला म यहाँ उदाहरण चाहिँ मैले भन्छु है, जुन हामीले खेतमा अनि जल हुनुपर्छ नि, पहिला जल तान्नुपर्छ नि, हो खेतमा जल तान्ने बेलामा, पानी तान्ने बेलामा धेरै कष्टद्वारा पहिला पहिला हामी यस्तो गर्छ नि, हो त्यही जस्तो गरेर अष्टाङ्ग युक्त त्यस्तो गुण भएको जुन मुनिका शासन भन्दाखेरि तथागत गौतम बुद्धको शासन, उहाँको धर्म, त्यो चाहिँ असङ्ख्य सत्व प्राणीहरूको भने त्यो चाहिँ खेतमा मैले उदाहरण राखेको, त्यस्तो असङ्ख्य प्राणीहरूको चित्त सन्ततिमा भनेको है, चित्त सन्ततिको खेतमा भनेर, खेतमा जुन हामी पानी तान्छ नि, त्यही जस्तो गरेर बुद्धको धर्म चाहिँ पानीमा उदाहरण राखेर त्यो पानी चाहिँ अनि सत्व प्राणीहरूको चित्त भने त्यो खेतमा उदाहरण राखेर त्यसमा तान्ने बेलामा धेरै कष्ट गर्नुपर्छ नि, ओ जति कष्ट भए तापनि नथाक्ने अनि कवच लगाएको अथवा सहनशीलको अनि के भन्छ अभ्यास राम्रो भएको, ओ त्यस्तो अनि कृपालु धर्मगुरु उहाँको अधिष्ठान अनि ममा प्रवेश हुन् भनेर यसरी रचेको छ। हो त्यसरी गरेर स्तुति गर्ने बेलामा या त आफूले रच्नुपर्ने, या त अर्को जुन पाठहरूमा हुन्छन् त्यहाँबाट लिएर आफ्नो गुरुमा त्यस्तो छ कि छैन भनेर गुण अनि त्यो परीक्षण गरेर यदि छ भने त्यसद्वारा गर्ने। अब त्यो गर्ने बेलामा पनि मान्छे धेरै भेला भएको त्यस्तो बिचमा बसेर अनि ध्वनि लयको साथ मिलाएर त्यस्तो गर्ने बेलामा कहिले कहिले त्यो चाहिँ लोक धर्ममा जाने डर पनि हुन्छ। मान्छे धेरै आएको छ, भेला भएको छ, मैले हेरेको होला, मेरो स्वर सुन्छ कि भनेर मनमा एउटा एक घमण्ड जस्तो है, त्यस्तो भएर अनि त्यो चाहिँ फेरि अधर्ममा जान सक्छ। त्यसको कारण यो एउटा हो। त्यसै गरी हामी जुन घन्टी बजाउने पाठ पूजाहरू गर्ने त्यो हुन्छ नि, तिनीहरू सबै हामीले जान्नुपर्छ, थाहा हुनुपर्छ। तोर्मा कसरी बनाउँछ, घन्टी कसरी बजाउनु पर्ने रहेछ, थुङ्ग्यालिङ कसरी बजाउनु पर्ने रहेछ, अनि कर्मकण्ठ त्यो गर्ने कसरी गर्नुपर्ने रहेछ भने त्यसको विषयमा हामीले ज्ञात हुनुपर्छ। ज्ञात भएर त्यो चाहिँ मूल होइन हाँगा रहेछ भने त्यो पनि हामीले ज्ञात हुनुपर्छ। अब त्यो पाठ पूजाहरू गर्ने त्योहरू सबै हाँगामा हाँगा हो भनेर नराखेर त्यही मूल हो भनेर सम्झ्यो भने अनि जुन मूल अभ्यास हुन्छ बोधिचित्त र शून्यताको जुन हुन्छ त्यो चाहिँ हामी छुट्छ, त्यसको विषयमा हामी ज्ञान प्राप्त हुन सक्दैन। जस्तै कि उदाहरणमा एउटा अनि के अरे स्कुलको अनि बच्चा एउटा स्कुलमा जाने बेलामा उहाँले चाहिने कुरा के हो, कापी कलम चाहिन्छ, किताब चाहिन्छ, अनि स्कुलको ड्रेसहरू चाहिन्छ, तर त्यो मूल होइन। मूल चाहिँ के हो, त्यहाँ स्कुलमा गएर शिक्षा हासिल गर्ने, त्यो शिक्षा हासिल नगरेर त्यो ड्रेस राम्रो लगाउने अनि कलम किताब एकदमै राम्रो त्यो धेरै पैसा दिएको लिएर त्यहाँ गएर शिक्षा हासिल गरेन भने फाइदा भएन, लाभ भएन। त्यहाँ गएको स्कुलमा प्रवेश गरेको अनि उद्देश्य चाहिँ पुरा भएन। त्यही जस्तो गरेर हामी जुन बौद्धावलम्बीहरू बुद्ध धर्ममा प्रवेश गरेर त्यसको हाँगा के हो, त्यसको मूल के हो त्यो थाहा हुनुपर्छ। हाँगामा हाँगा हो भनेर त्यसमै अध्ययन गरेर त्यो गर्ने र मूल चाहिँ के हो त्यसमा अध्ययन गरेर त्यो हामीले प्राप्त गर्नु सक्नुपर्छ। त्यस्तो नगरेमा अनि बुद्ध धर्ममा प्रवेश गरेको मूल फाइदा, मूल उद्देश्य भनेको चाहिँ हामीले अनि पुरा गर्न सकेन। त्यसको कारणले अहिले हामी कहिले कहिले के हुन्छ भन्दाखेरि बाहिरी जुन पदार्थहरूलाई धेरै त्यो हुने, मन रुचि गर्ने, जस्तै कि अहिले फुम्बाहरू अनि के अरे चाँदीको सुनको त्यस्तो मेन्डल राख्ने बेलामा पनि सुनको चाँदीको यस्तो त्यसमा धेरै ध्यान दिने, भित्री जुन बोधिचित्त भने के हो, शून्यता भने के हो, त्यो कसरी उत्पन्न हुन सक्छ, शून्यताले के गर्छ, बोधिचित्तको अभ्यासद्वारा के प्राप्त हुन सक्छ भने त्यसको विषयमा कि अनि के अरे अध्ययन गरेन भने अनि धेरै के अरे
नोक्सान हुन्छन् है। त्यसको कारणले जुन अहिले 12 प्रकारका पूजाहरू गयो तीहरू सबै अगाडि जाने चाहिँ हो। अब मूल चाहिँ पछि आउँछ नि बोधिचित्तको विषयमा हो, त्यसको अभ्यासहरू पछि आउँछ। त्यसको कारणले हो त्यस्तो। अनि त्यसै गरी जुन अहिले मैले स्तुतिको बारेमा भन्नुभयो नि जति स्तुति गरे पनि त्यसको अनि के अरे शब्दको अर्थहरू बुझेर गर्यो भने अनि त्यो पनि एक्लै आफ्नो घरमा, बाहिर कोही हेर्ने मान्छे छैन, सुन्ने मान्छे छैन, आफ्नो घरमा एक्लै बसेर अनि त्यो लय मिलाएर स्वरद्वारा स्तुति गर्यो भने अनि तपाईहरु एक्चुअली त्यो गर्नु, प्रयास गर्नु। यसरी गर्यो भने के हुन्छ, मन हृदयदेखि उहाँको गुण सम्झेको कारणले उहाँप्रति एक अलग्गै श्रद्धा उठ्छ, अलग्गै महसुस एउटा हुन्छ। त्यो मात्रै नभएर अलग्गै महसुस, अलग्गै श्रद्धा जगेको कारणले कहिले कहिले जुन हाम्रो शरीरमा भएको रङ हुन्छन् त्यो रङ उठ्ने, आँखामा पानी आउने, त्यस्तो हुन्छ। त्यसको कारणले सबै जुन सिद्ध हुन्छन् त्यो सिद्धहरू सबैको जरो भनौँ, मूल भने चाहिँ के हो, गुरुप्रति श्रद्धा जाग्ने त्यो। त्यसको कारणले गुरुप्रति श्रद्धा जाग्ने त्यो भएको कारणले महामार्ग क्रममा पनि कल्याण मित्रको अनि साधनाभित्र के आउँछ भन्दाखेरि मूल चाहिँ त्यो राखेको छ, गुरुको गुण सम्झेर, गुरुको गुण सम्झेर उहाँप्रति अनि श्रद्धा जागिने भने त्यो आउँछ। गुरुले कति पैसा छ, गुरु नाम ठुलो छ कि छैन, गुरु देख्दैमा कस्तो छ भने त्यो होइन। मूल चाहिँ गुरुको जुन वचन कस्तो छ, वचनको गुण कस्तो छ त्यो हेर्नुपर्छ। आर्य नागार्जुनले पनि अनि तथागत गौतम बुद्धले स्तुति एक श्लोक लेखेको छ नि, सर्वदृष्टि प्रहनाय यसत धर्मम देशयत अनुकम्प मुपादाय तन् नमस्यामि गौतमम भने लेखेको छ नि। जसको अनुकम्पद्वारा, जसले अनुकम्पद्वारा अथवा करुणाद्वारा अनि सद्धर्म देशना गर्नुभएको छ उहाँप्रति अनि वन्दना गर्छु भनेर उहाँले यस्तो लेखेको छ नि। उहाँको कायामा यस्तो यस्तो छ, उहाँको रूप यस्तो यस्तो छ भने त्यो मूल होइन है। हो त्यसको कारणले म यहाँ के भन्न चाहन्छु भने हामीले हाँगा चाहिँ हाँगामा राख्नुपर्छ, मूल के हो त्यो हामीले ज्ञात हुनुपर्छ भने त्यो धेरै महत्त्व हो। नभए आजकल धर्म जुन सुन्नेको बिचमा, धर्म सुन्ने व्यक्तिहरूको बिचमा, धर्म जुन प्राप्त धर्मलाई जुन अध्ययन गर्ने तिनीहरूको बिचमा धेरै जस्तो धर्मको मूलमा अध्ययन गर्न नगएर हाँगा मात्रै समातेर त्यहाँमा अड्केर अनि बसिरहेको धेरै छ नि। हो त्यसको कारणले आँखा खोल्नुपर्छ भन्ने त्यो। अब हामी चाहिँ यहाँ राख्छु अन्तिमको परिणामना जम्बे बाउ चित्र खेम्बादं कुन्दु सांबो ते याते शिंदु तेदा कुंगे जे सुदालो जे ग्यावा दिदा थमजे रब दोंगो तुजुम शेबे ग्यावा थमजे ग्योंगो वा कांला छोदो ngakba दाशिं गेवे चावा दि कुंजा सांबो जुचे रब दोंगो वार की